दीक्षान्त समारोह र काठमाडौँ उपत्यकाका स्थानीय स्काउट समितिहरूको पनि दीक्षान्त एवं पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम। यस कार्यक्रमका सभाध्यक्ष एवं राष्ट्रिय स्काउटका नेपाल राष्ट्रिय संयोजक श्री लोकबहादुर भण्डारीज्यू, मञ्चमा आसीन युवा खेलकुद मन्त्रालयका सचिवज्यू र स्काउटका सबै तहका प्रतिनिधिज्यूहरू र यो हलमा उपस्थित तपाईँ महिला तथा पुरुष स्काउटका साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम आजको यो ऐतिहासिक कार्यक्रममा सभाध्यक्ष महोदय मार्फत हार्दिक न्यानो अभिवादन सहित हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। संक्षिप्तमा आजको यो कार्यक्रमको सन्दर्भमा म आफ्ना केही कुराहरू तपाईहरु समक्ष राख्न चाहन्छु। अलि स्वास्थ्य चाहिँ अलि प्रतिकूल भइरहेको कस्तो ठिक छ। बालबालिका तथा युवाहरूको शारीरिक, बौद्धिक र सामाजिक, आध्यात्मिक र संवेदनात्मक भावनाको विकास गराई उनीहरूलाई राष्ट्र निर्माणमा समर्पित गराउने उद्देश्यका साथ विश्वमा सन् 1960 र नेपालमा म जन्मनुभन्दा 6 वर्ष अगाडि 2009 सालमा अथवा 1952 मा स्काउट अभियानको सुरुवात भएको थियो। म जन्मनुभन्दा 9 वर्ष अगाडि भएपछि मेरो उमेर कति भयो होला अहिले रिजल्ट नदिनुस्। विक्रम सम्वत 2050 मा नेपाल स्काउटको ऐनबाटै नेपाल स्काउटलाई संस्थागत गरी नेपाल सरकारको आधिकारिक स्वयंसेवी निकायको रूपमा नेपाल स्काउटले उल्लेखनीय कार्य गर्दै आइरहेको छ र अहिले परिवर्तित यो स्थितिमा नेपाल स्काउटलाई हामीले नयाँ उचाइ र नयाँ सिराका साथ अगाडि बढाउनु छ। त्यसैले पुराना नियम कानुन र ऐनको आधारमा भन्दा नयाँ ढङ्गले यसलाई अगाडि बढाउन, नयाँ नियम कानुन र ऐन विधिको प्रक्रियाबाट अगाडि सर्नुपर्ने स्थिति हुन्छ। म मन्त्रालयको सचिवजीको ध्यान आकर्षण गर्न चाहन्छु। यो सन्दर्भमा हिजो हामीले नयाँ मस्यौदा विधि नियम तयार गरेर यदि कहीँ पठाएको छ भने त्यो पूर्णता नहुन सक्छ। आज म आएको छु, तपाईहरुको स्काउटको चाहिँ प्रमुख हैसियतले म आएको छु। हिजो कसरी गएको छ त्यो मलाई थाहा छैन, मैले पूर्णतया हेर्न पाउनु पर्छ। त्यसैले त्यसलाई अहिले ब्याक गर्नुस्, त्यसलाई फर्काउनुस् अनि हामी हेरेर नयाँ अहिलेको स्थितिमा स्काउटको उच्च मनोबलका साथ यो स्काउट एउटा गर्व, राष्ट्रको शान, राष्ट्रको मान, राष्ट्रको इज्जत र एउटा प्रतिष्ठाको रूपमा यसलाई त्यो उचाइबाट अगाडि बढाउनु पर्ने खालको एउटा कानुनले गभर्न गर्नुपर्छ। त्यो ढङ्गले जानको लागि अहिलेको स्थितिमा के छ त्यसको बारेमा मञ्चमा रहनुभएका लोकबहादुर भण्डारीजी, तपाईको कमानमा रहेको यो स्काउट र यो टिमले मलाई सहयोग गर्नुपर्छ र हामीले एउटा चाहिँ नि संयुक्त प्रयासबाट स्काउटमा एउटा नयाँ जीवन प्रदान गरौँ। यसको लागि यहाँहरुबाट सहयोग पाउने छ भन्ने मैले विश्वास लिएको छु। यस्तो भन्दा त ताली बज्छ अन्ततः।
नयाँ न्यू लाइफ, यसलाई हामी न्यू लाइफ दिन चाहन्छौँ। पास्ट इज पास्ट, प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम। वर्तमान महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण ठाउँमा बसेर भविष्यका लागि एउटा यो बिन्दुबाट विगतलाई फर्केर केही भनिरहनु फुर्सद छैन। विगतलाई समीक्षामा छोडिदिनुहोस्। वर्तमानमा अहिलेको यो ठाउँमा उभिएर हामीले भविष्य सुनिश्चित र सफल भविष्यका लागि हामीले अगाडि बढ्नुपर्छ। यसको लागि टिम वर्कको जरुरत छ। स्काउट आफैमा टिम हो, त्यसकारण हामी टिम वर्कमा जाउँ र सरसल्लाह गरेर अगाडि बढौँ। म तपाईँहरूलाई समय दिन चाहन्छु। सर्वप्रथम त काठमाडौँ उपत्यकाभित्रका सबै नवनियुक्त स्थानीय स्काउट समितिका संयोजक र सदस्यहरूलाई यो ऐतिहासिक जिम्मेवारीको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले विधिवत रूपमा मबाट शपथ प्राप्त गरिसक्नु भएको छ। शपथ व्हाइट पेपरमा ब्ल्याक अक्षर मात्रै होइन, त्यसको सारलाई बुझेर अगाडि बढ्ने हो। यहाँहरू सबैले त्यसको सारलाई बुझेर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाल 70,000 सदस्यता रहेको यत्रो ठुलो स्ट्रिक्ट 70,000 साथीहरूको सङ्गठन भनेको नट्य जोक। यो आफैमा एउटा शक्ति हो। तपाईँहरूले आफ्नो शक्तिलाई पहिचान गर्नुपर्छ। त्यसैले 70,000 भन्दा बढी सदस्यता रहेको नेपाल स्काउटको आगामी 2 वर्षभित्र 3,15,000 सदस्यता पुर्याउने लक्ष्य लिएको रह्यो। तपाईँहरूले लिएको देख्नु मैले पाएँ, जसका निम्ति नेपाल सरकारले समेत आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा समेत देखाएको देशको चाहिँ 13,000 विद्यालयमा स्काउट इकाइ सञ्चालन गर्ने घोषणा भएको छ। यसपालिको बजेट भाषणमा स्पेसल्ली मेरो भूमिका पनि रहेको छ। स्काउटलाई विशेष महत्त्वका साथ अगाडि बढाउने भनेर 13,000 विद्यालयमा स्काउट इकाइ सञ्चालन गर्ने घोषणा भएको छ, बजेट भाषणमा छ। यो हामीले गर्व गर्ने कुरा हो। सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। यसैसँग अब नेपालका सबै विद्यालयमा अनिवार्य रूपमा स्काउट शिक्षा सञ्चालन हुनेछ। एभ्री स्कुल, हरेक विद्यालयमा स्काउट अनिवार्य, जसका लागि सरकारको तर्फबाट आवश्यक सबै खाले सहयोग उपलब्ध गराउने कुरा म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विद्यमान तपाईहरूको कमान्डर स्काउट आफैमा एउटा शक्ति र एउटा टिम हो। टिम लिडर, टिमको कमान्डर उदयमान युवा व्यक्तित्व लोकबहादुर भण्डारीको राष्ट्रिय तदर्थ समितिले देशका 7 प्रदेश र 753वटै स्थानीय तहसम्म सङ्गठनलाई विस्तार गरेको छ, जुन आफैमा एउटा ऐतिहासिक उपलब्धि हो। लोकबहादुर भण्डारी मार्फत यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। समाजमा आइपर्ने हरेक सामाजिक विषयवस्तु तथा विपद व्यवस्थापन लगायतका सन्दर्भमा नेपाल स्काउट स्वयंसेवक परिचालनमा सधैँ अग्रमोर्चामा रही काम गरेर आइरहेको छ। हामीले यही पाइरहेका छौँ व्यवहारमा। गत 1 वर्षमा मात्र 54,000 भन्दा बढी युवा स्काउट स्वयंसेवक परिचालन हुनुले समग्र युवा तथा खेलकुद मन्त्रालयलाई नै गौरवको विषय म ठान्दछु। युवा मन्त्रालयको लागि एउटा गौरव हो। कोभिड-19 को महामारी नियन्त्रणमा गत 2 वर्षदेखि निरन्तर परिचालित हुँदै आएको नेपाल स्काउटले चिकित्सक परामर्श सेवा, जनचेतना अभियान, आइसोलेसन क्वारेन्टाइन निर्माण, खाद्यान्न वितरण, एम्बुलेन्स सेवा तथा
एम्बुलेन्स सेवाका साथै हालसम्म 50 भन्दा बढी सङ्क्रमितको शव व्यवस्थापन समेत गरेको छ। कसैले पनि कोभिडबाट डेथ भएका ती दिवंगत ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तत्कालीन पहिलो स्टेजको चाहिँ नि स्थितिमा भयावह स्थितिमा ती स्काउटका जवानहरूले अग्रपङ्क्तिमा उभिएर समाजको नमुना भएर ती डेथ बडीहरूको व्यवस्थापनको जिम्मा यो मुलुकमा सबभन्दा पहिला कसैले लियो भने स्काउटले लियो। त्यसकारण स्काउटलाई सिङ्गो राष्ट्रले अभिनन्दन गर्नुपर्छ। यो बहादुरीप्रति म र सम्पूर्ण स्काउटलाई बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। आज मलाई गर्व लागेको छ। यसो हिसाब गर्दै गएको आज मैले मेरो यो भौतिक शरीरमाथि एउटा स्काउटको ड्रेसबाट विभूषित भइरहेको छु। यो आफैमा एउटा गौरव हो, यो आफैमा एउटा शान हो, यो आफैमा एउटा नेपालीत्व नेपालको लागि एउटा सम्मान र गौरव पनि हो। यसो हिसाब गरेको मेरो शरीरमा यो स्काउटको ड्रेस आजभन्दा 50 वर्ष अगाडि मैले यो ड्रेस लगाएको रहेछु। अब मेरो उमेर पनि हिसाब गर्नुहोस्। आजभन्दा मभन्दा 6 वर्ष जेठो रहेछ स्काउट। हिसाब गर्नुहोस्। आज मैले धेरै गृह कार्य दिएको छु है। मभन्दा 6 वर्ष जेठो मैले यो ड्रेस पहिरन गरेको 50 वर्ष भएको रहेछ। 50 वर्षपछि मैले सेकेन्ड टाइम मैले यो ड्रेस लगाएँ। जुन बेला म यो ड्रेस लगाएँ त्यो बेला म एट द्याट टाइम म पनि त्यो बेलामा लोकबहादुर भण्डारी जस्तो स्काउटको ट्रुप नेतै थिएँ। म त्योभन्दा तल हुने जातको मान्छे होइन। सिङ्गो त्रिभुवन त्रिशुली हाई स्कुलको स्काउटको टोली स्काउटको ट्रुप लिडर म ट्रुप लिडर भएका थिएँ। 75 जनाको चाहिँ नि लेडिज एन्ड जेन्ट्स महिला र पुरुषको स्काउटको टिमको नेता चाहिँ म थिएँ। 2028 साल दिवंगत राजा वीरेन्द्र म आज सम्झिरहेको छु। यो भनिरहँदा मलाई कुनै अन्यथा लाग्दैन। दिवंगत राजा वीरेन्द्र यहाँहरूलाई कतिलाई थाहा होला, जिल्ला जिल्लामा स्काउटको तत्कालीन संरक्षकको नाताले स्काउटको हैसियतले देश भ्रमणको क्रममा 2028 सालमा राजा वीरेन्द्र स्काउटको ड्रेसमा यही अहिलेको हाम्रो लोकबहादुर भण्डारीको स्टाइलमा टक्क हेलिकप्टरबाट उहाँहरूले लिनुभयो। मैले उहाँलाई लेफ्ट ह्यान्ड यही होला नि होइन, मैले उहाँले हात मिलाएँ। त्यस बेला मेरो फिलिङ सुन्नुहोस्, कस्तो पाउरोटी जस्तो नरम हात भन्ने भयो मेरो। एकदम मजा लाग्यो हात मिलाउँदाखेरि। पाउरोटी जस्तो त अहिलेसम्म त्यो फिलिङ छ मसँग। टक्क हात मिलाएको कस्तो नरम क्या। मेरो चाहिँ हात त्यसै बेला पनि कडै थियो, नरम, भेरी एकदम रमाइलो थियो। अनि त्यो मेरो फिलिङ हो। 28 सालबाट आज म यो लोकबहादुर भण्डारीको कमान्डमा रहेको यो नेपालको स्काउटको आज म स्काउटको चाहिँ नि यो प्रमुखको हैसियतले नेपाली जनता राष्ट्र र लोकतन्त्रको रक्षा र त्यसको लागि अनवरत रूपमा जीवन समर्पण भएर अगाडि बढिरहँदा यो राष्ट्रले दिएको सम्मान हो। मैले यसलाई राष्ट्रले दिएको सम्मानको रूपमा ग्रहण गरेँ। आज म यो स्काउटको यो तपाईँहरूको संरक्षक, तपाईँहरूको चाहिँ नि एउटा प्रमुख स्काउटको रूपमा आज मैले दीक्षान्त लिने मौका पाएँ। आजका मितिदेखि म यो ड्रेसको सम्मान गर्दै मैले तपाईँहरूको बिचमा लिएको शपथलाई भोलि म यो पदमा रहँला नरहँला तपाईँले दिनुभएको यो दीक्षान्तलाई म व्यवहारमा जहिले पनि आत्मसात गर्दै अगाडि बढिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले अब
यो स्काउट हिजो जे थियो पास्ट इज पास्ट, हिजो बित्यो। अब यो लोकबहादुर भण्डारीको नाममा तदर्थ समितिमा रहनु हुँदैन। यसलाई पूर्णता दिन के गर्नुपर्छ? अगाडि बढ्नुहोस्, तपाईँले अगाडि बढाउनुहोस् अभियानमा। स्काउटको ड्रेस लगाएपछि राजनीतिको र पनि गन्ध आउनु मिल्दैन। राजनीति गर्नु मन लाग्छ, ड्रेस खोलेर अगाडि बढ्नुहोस्। जब तपाईँ स्काउटको ड्रेसमा अगाडि बढ्नुहुन्छ, त्यस बेला जे शपथ खानुभयो त्यो व्यवहारमा उत्रनुहोस्। त्यस कारणले गर्दाखेरि यो समाज सेवामा दुःखमा परेका हरेक नेपाली जनताको, संसारको कुनै पनि मानव सुरक्षाको लागि हामीले निस्वार्थ भावनाले काम गर्ने संस्था हो। त्यसकारण यो निकायभित्र कसैले राजनीतिक चलखेल गर्ने प्रयास पनि नगर्नुहोस्। कसैले राजनीति चलखेल गर्ने प्रयास नगर्नुहोस्। जनताको सेवा, नेचुरल डिजास्टर, प्राकृतिक विपद परिरहेको बेलामा त्यहाँ राजनीति गर्ने होइन। प्राकृतिक विपद परिरहेको बेलामा त्यति बेला विपदबाट नागरिकको रक्षा गर्नु कर्तव्य प्रमुख हुन्छ नि, त्यसमा हामीले अगाडि बढ्ने हो। आज सिन्धुपाल्चोकको मेलम्ची एरिया, हेलम्बु साइड ज्येष्ठको अन्तिम हप्ता, असारको पहिलो हप्ता झुक्क्याएर भयङ्कर वर्षापछिको एउटा जुन खालको बाढी र पहिरोले त्यो एरियाका जनताले 300 परिवारले दुःख पाइरहेको छ। त्यो दुःख पाएका परिवारहरूको राहतको लागि सम्माननीय प्रधानमन्त्री स्वयं जनताको दुःख बुझ्न हिजो त्यो ठाउँमा पुग्नुभयो। घटिया राजनीति गर्नु हुँदैन। के हाम्रो मुलुकको सम्माननीय प्रधानमन्त्री त्यो एरियामा जनतालाई भेट्न हिँडेर जान सक्छ? इज इट पोसिबल? मान्छेहरूले चाहिँ त्यस्तो सस्तो राजनीति गर्नु हुँदैन। के उहाँको स्वास्थ्यले चाहिँ गाडीमा हिँड्न सक्ने स्थिति छ? नट पोसिबल। जनताको समस्या बुझ्नलाई सिंहदरबारको घुम्ने कुर्सीमा बसेर समस्या बुझिँदैन। समस्या बुझ्न दुःख पाएको जनताको घर दैलोमा आफै गएर हेर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू त्यो क्षेत्रको जनताको दुःख बुझ्न आफै हिजो त्यहाँ पुग्नुभयो। प्रत्येक दुःख पाएका जनताहरूलाई प्रति परिवार 50 लाख तत्काल र सबैलाई बास र चाहिने आकाश छोप्नको लागि 1500 बन्डल जस्ता घोषणा गरेर आउनु भएको छ। सबैले स्वागत गर्नु नि। यो त सरकारले राम्रो गर्यो भनेर त्यसको सम्मान गर्नु नि। अझ यो भन्दा राम्रो, यो भन्दा धेरै दिन सके राम्रो हुन्थ्यो पो भन्नुपर्छ त। तर त्यसलाई खिल्ली उडाउने विषय बनाउनु अमानवीय र अधर्मको कुरा हो। हामी धर्म भनेका छौँ, धर्मलाई मान्छु भनेका छौँ। हामी स्काउटले त्यस्तो अधर्म कुरा गर्नु हुँदैन। त्यसकारण प्रिय स्काउटका साथीहरू, हामी मानव हौँ, राजनीतिभन्दा पर नहुन सक्छ। एभ्री साउन्ड इज पोलिटिक्स। आवाज नै राजनीति हो। हामीलाई यो कुरा थाहा छ। तर जब स्काउटको दीक्षा लिएर स्काउटको ड्रेसबाट हामी अगाडि बढ्छौँ, हामी त्यस बेला राजनीति सीमाभन्दा माथि उठेर हामीले व्यवहार गर्न सक्नुपर्छ। त्यही नै स्काउटको कर्तव्य र धर्म हो। यसरी हामीले अगाडि बढ्नुपर्छ। अब यो स्काउटलाई हिजोको स्थितिमा हामी रहिरहोस् भन्न चाहँदैनौँ। जति दिन म यहाँ रहन्छु तपाईँहरूको लागि यो गोल्डन अपर्च्युनिटी हो। अघि सचिवजीले भन्नुभयो धेरै मन्त्रालय जिम्मामा छ। ठिक छ, स्काउट्स युवा खेलकुद मन्त्रालय मातहतमा छ। युवा खेलकुद मन्त्रालयको मातहतमा भइरहँदाखेरि पनि मेरो स्काउटसँग इन्ट्रेस्ट थियो। हिजो म शिक्षा मन्त्रालय मन्त्री हुँदाखेरि पनि लोकबहादुर भण्डारीसँग मैले कुरा गरिरहेका थियौँ, स्काउटलाई बनाउँ। अब स्काउटलाई नयाँ सिराबाट, नयाँ उचाइबाट, न्यू हाइटबाट यसलाई चाहिँ नि फ्लाइ गरौँ भन्ने खालको हाम्रो सोच भइरहेकै थियो। अब यसबारेमा सरसल्लाह क्रममा हामीले गर्व गर्छौँ। मुलुकको राष्ट्राध्यक्ष सम्माननीय राष्ट्रपति
श्रीमती विद्यादेवी भण्डारीजी समेत नेपालको स्काउटको बारेमा अत्यन्तै चासो राखेको हामीले पायौँ। मलाई शिक्षा मन्त्री भइरहँदा पनि एकचोटि लोकबहादुर भण्डारीजी र मलाई सम्माननीय राष्ट्रपतिज्यूले आमन्त्रण गर्नुभएको थियो। उहाँ सम्माननीय राष्ट्रपतिज्यूले स्काउटको बारेमा धेरै जिज्ञासाहरू राख्नुभयो, धेरै उहाँले बुझ्नु खोज्नुभयो। लोकबहादुर भण्डारीजी, तपाईँहरूको सिङ्गो यो टिमको लिडरले अत्यन्तै सारगर्भी कुराहरू राष्ट्रपतिज्यू समक्ष राख्नुभयो। मैले आफैले पनि धेरै कुरा सिक्ने र बुझ्ने मौका पायो। राष्ट्रपतिज्यू असाध्यै प्रभावित हुनुभएको छ र उहाँको चाहना छ, उहाँकै भावना हो, स्काउटसँग स्कुल जोड, शिक्षा मन्त्री स्काउटलाई स्कुलमा लगा। कति महान पवित्र विचार छ। प्रत्येक विद्यालयमा स्काउट अनिवार्य गर, सम्माननीय राष्ट्रपतिज्यूको निर्देशन हो। त्यसैले आयो बजेट भाषणमा 13,000 स्काउटमा 13,000 विद्यालयमा स्काउट। सम्माननीय राष्ट्रपतिज्यूको हामीलाई निर्देशन हो। त्यसैले किन विद्यालयमा स्काउट? सम्माननीयज्यूले भन्नुभयो मोरल एजुकेसन इज अहिलेको लागि आवश्यकता छ। नैतिक शिक्षा। आज बालबालिकाहरू स्कुलमा बलात्कृत हुन्छन्, बालबालिकाहरूको यौन शोषण हुन्छ, अनेक खालका चाहिँ विकृति विसङ्गतिहरू देखा परिरहेको छ। त्यसको मूल कारण एउटा चाहिँ नि नैतिक शिक्षाको अभाव पनि हो। स्कुलमा हरेक स्कुलका विद्यार्थीहरूले हामीले स्काउटबाट प्रशिक्षित गरेर अगाडि बढ्न सक्यो भने यस्ता कुराहरू जगैबाट उन्मूलन हुने सम्भावना छ। यो खालको सोचबाट पनि स्कुललाई स्काउटको आवश्यकता छ भन्ने खालको जुन खालको चाहिँ कुरा आएको छ, यो त आफैमा एउटा महत्त्वपूर्ण कुरा र अर्को कुरो मैले अहिले पनि यहाँ सल्लाह गरेँ, हरेक देशमा स्काउटको प्रमुख संरक्षक देशको राष्ट्राध्यक्ष हुने चलन छ। देशको राष्ट्राध्यक्ष स्काउटको प्रमुख हुने चलन छ। आजै म सभाध्यक्ष लोकबहादुर भण्डारी मार्फत यहाँ समक्ष प्रस्ताव राख्न चाहन्छु। हाम्रो यो मुलुकको स्काउटको प्रमुख संरक्षक पनि सम्माननीय राष्ट्रपति हुनुपर्छ। हामीले राष्ट्रपतिज्यूलाई प्रमुख संरक्षक र कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई संरक्षक र शिक्षा मन्त्री अथवा युवा खेलकुद मन्त्री संरक्षक। यो ठिक हो?